हेलो गाइज, अहिले मेरो अगाडि छ क्यानन पिक्समा g3010 मोडलको प्रिन्टर होइन। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो अनबक्स गरेर चाहिँ होइन यसलाई चाहिँ मैले तपाईँ कार्ट्रिजहरू इन्स्टल गरेर इङ्क पनि रिफिल गरेर त्यसपछि चाहिँ यो चाहिँ वायरलेस प्रिन्टर हो होइन। मोबाइलबाट कसरी प्रिन्ट गर्ने सबै देखाउन लागेको छु। सो वाच टिल द इन्ड है। सो फर्स्टमा चाहिँ यसलाई चाहिँ अब अनबक्स गरौँ होइन। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यसको युएसबी केबल होइन, कम्प्युटर ल्यापटपबाट प्रिन्ट गर्नको लागि होइन। अब वाइफाईबाट प्रिन्ट गर्नुहुन्छ भने त अब यो युज चाहिँदैन होइन। यो चाहिँ यसको पावर केबल र यहाँ देख्न सक्नुहुन्छ 4वटा इङ्क हुन्छ कि होइन। 4वटा चाहिँ लिक्विडमा हुन्छ, इङ्कजेट प्रिन्टर हो, त्यही भएर चाहिँ लिक्विडमा हुन्छ। यो चाहिँ ब्ल्याक, यो चाहिँ 135 ml को छ होइन। र अरू चाहिँ 70 ml को छ है। अरू चाहिँ है लगभग यो यसको ठ्याक्क डबलै हुन्छ कि ब्ल्याक चाहिँ, ब्ल्याक बडी युज हुन्छ नि त होइन। 4वटा कलर हुन्छ, CMY कि क्यान मेजेन्टा येल्लो ब्ल्याक। त्यो 4वटा कलर चाहिँ मिक्स भएर चाहिँ जति पनि कलर बन्छ नि त, मिलियन्स अफ कलर फर्म हुन्छ है। यो अहिले चाहिँ हामीले रिफिल गर्न सक्छौँ, लास्टमा चाहिँ यसलाई रिफिल गर्छौँ हामीले। एउटा कलरको लागि एउटा हेड हुन्छ भने एउटा चाहिँ कलरको लागि होइन हेड हुन्छ एउटा, र एउटा चाहिँ ब्ल्याक एन्ड व्हाइटको लागि चाहिँ एउटा हेड हुन्छ है। अब यसको लागि चाहिँ इन्स्टलेसन सिडी भयो यो चाहिँ होइन। इन्स्टलेसन सिडी तपाईँले चाहिँ अब इन्टरनेट छैन भने चाहिँ यो सिडी चाहिन्छ कि होइन। सिडी अब सिडीको जमाना त गइसकेको छ। अब के अरे कम्प्युटर नेटबाट पनि हामीले चाहिँ यसको मोडल टाइप गरेर चाहिँ ड्राइभर इन्स्टल गर्न सक्छौँ है। सबै युजर गाइडहरू यताउति सबै म्यानुअलहरू सबै दिएको छ। अब चाहिँ यो जुन यो टेपहरू लगाएको छ नि, यस्तो टेपहरू यो निकालिदिँदा हुन्छ है। यो आउटपुटतिर भयो कि पेपर चाहिँ प्रिन्ट भएर निस्किने यो भयो कि होइन। अब त्यसपछि चाहिँ यो हाम्रो इनपुट ट्रे, यहाँ पेपर राखिन्छ होइन। यो हाम्रो चाहिँ स्क्यानिङ युनिट हो होइन। यहाँ फोटोकपी गर्दा हुन्छ, हामी फोटोकपी स्क्यान गर्नु पऱ्यो भने हाम्रो यही सेक्सन युज हुन्छ। र अब मेन चाहिँ जुन यो इङ्कहरू राख्ने भनेको ब्ल्याक एमा राखिन्छ होइन। अनि CMY के अरू कलरहरूको ठ्याक्क कलर अनुसार चिनेर चाहिँ ठ्याक्क त्यही अनुसार हाम्रो चाहिँ यहाँ फिल गर्नुपर्ने हुन्छ। अब सुरुमा चाहिँ हेड राख्नु होइन। हेड राख्नको लागि के गर्ने त भन्दा चाहिँ यहाँनिर छ नि यो भागमा चाहिँ ठ्याक्कै यहाँ दबाउने यसरी, यस्तो प्रेस गरेर यस्तो माथि गर्ने क्या लागि होइन। अनि यो कलर भयो, C लेखेछ, यो B लेखेछ, यो भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइट, यो भनेको चाहिँ कलर होइन। अनि यो भित्रको चाहिँ यो हाम्रो जुन यो चिपको ऊ पनि छ होइन, बोर्डको त्यहाँबाट पनि चिनिन्छ। तपाईँ यस्तो कलर राखौँ होइन। अब यो चाहिँ यस्तो हुन्छ, यस्तो राखेको हुन्छ होइन। अब यसलाई चाहिँ ओपन भनेको छ नि, यहाँ यसरी निकाल्दा हुन्छ कि निकाल्ने, अनि निकाल्ने होइन। त्यसपछि यहाँ चिप्समा पनि एउटा स्टिकर लगाएको हुन्छ, यसलाई पनि निकालिदिने, यसरी निकाल्ने। अनि मैले अस्तिको प्रिन्टरमा पनि देखाएको थिएँ नि यस्तो, यो चाहिँ ठ्याक्क त्यसमा म्याचिङ हुन्छ कि। अब अहिले त त्यो यहाँ चाहिँ छुट्याइदिएको छ C भनेर, कलर हो यो। यहाँ पनि C मा चाहिँ ठ्याक्क यो चाहिँ यो भाग चाहिँ यहाँ पर्ने गरेर सबै चाहिँ ठ्याक्क के गर्नै पर्दैन है, राखिदिने मात्रै पुग्छ। यो राखिदिने, कलर राख्यो। अब चाहिँ ब्ल्याक एन्ड व्हाइटको पालो यसको चाहिँ यो पनि स्टिकर निकाल्न बिर्सिनु भएन। यसरी राखिदिएपछि यिनीहरूलाई लगाइदिने, यसरी लगाइदिने। अनि यो चाहिँ ढक्क यो हुन्छ नि, यसलाई प्रेस गरिदिने कि यसरी प्रेस गरिदिने। अब त्यसपछि चाहिँ यसलाई एकचोटि चाहिँ अन गर्ने, अन गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ यसमा चाहिँ इङ्क लो भनेर, इङ्क त छैन यसमा त, इङ्कको यहाँ सिम्बल आउँछ कि। अनि त्यसपछि चाहिँ बल्ल अनि इङ्क हाल्दा हुन्छ। यहाँ हाम्रो हेड भयो कि। अनि यही पाइपको थ्रुबाट 4वटा पाइप छ नि त यहीँ, त्यो 4वटा पाइपको थ्रुबाट इङ्क जाने हो कि। यहाँनिर चाहिँ यसको पावरको बटन छ है होइन। लाइट ब्लिङ्किङ भइसकेको छ, प्रोसेसिङ भइरहेको छ यहाँ। अब यसले चाहिँ अब एकछिन प्रोसेस लिन्छ। यो यस्तो देखाएको छ नि माथिको, यो इङ्क टोनर लो भनेको कि इङ्क कम छ भनेर देखाएको सिग्नल हो कि होइन। अब चाहिँ हामी इङ्क त राखेको छैनौँ, त्यही भएर चाहिँ होइन। अब चाहिँ इङ्क राख्ने प्रोसेस गरौँ। त्यसको लागि चाहिँ यसलाई ठ्याक्क माथि अडाइदिउँ, ठ्याक्क चाहिँ यो माथि गर्ने कि होइन। अनि यो छ नि यो यसको ढक्कन चाहिँ यसरी निकालिदिने, यसरी निकालेर चाहिँ
यतिकै अब कति भर्यो भने चाहिँ यहाँ तल ठ्याक्क देखाउँछ कि यस्तो अलिकति यसो दबाइदियो भने अलिक चाँडो हुन्छ नदबाए पनि आफै पनि खस्छ यो अलि खस्नु त ठ्याक्कै एक बोतल पुरै जान्छ कि यो ब्ल्याकको भ्याइयो यहाँ देख्न सकिन्छ फुल यहाँनिर चाहिँ अनि यो एरो छ नि यहाँ एरो यो भनेको फुल हो अनि यो भनेको एम्टी हो कि यो एरोमा पुग्यो भने चाहिँ अब इङ्क सक्यो अब राख्ने बेला भयो भनेर बुझ्यो हुन्छ कि त्यसपछि चाहिँ राम्रोसँग ढक्कन लगाइदिने टाइट गरेर यहाँ सी लेखेको छ नि यहाँ सीमा सीको निकाल्ने यसको पनि ढक्कन लगाइदिउँ अब चाहिँ कुन भनेको म्याजेन्टा कलर हो कि अब लास्ट येल्लो प्रिन्ट येल्लो पनि भयो होइन अब चाहिँ दुईटै ढक्कन तिनटै ढक्कन राम्रोसँग लगाउने होइन यसलाई कोल्टे सोल्टे पार्ने होइन प्रिन्टर चाहिँ इङ्क गरेर त त्यो पोकिन सक्छ अब यति गरेपछि यसलाई ढक्कन लगाइदिउँ त्यो उसवाला थियो निकाल्नु पर्यो भने कसरी निकाल्ने त त्यो अघि हजुरले भित्र राख्नु काटेको त्यो निकाल्न पर्दैन त्यस्तो अब यता सर्छ यता हेर्नु अब अन गर्नु त एकचोटि अब अन गरेपछि चाहिँ अबको प्रोसेस भनेको चाहिँ त्यो यो पाइपमा चाहिँ इङ्क आउनु पऱ्यो कि चारवटै कलर आउनु पऱ्यो कि अब चाहिँ त्यो इङ्क तान्ने काम गर्छ कि मोटरले चाहिँ ओपन लेखेको छ होइन कलर आयो नि होइन अहिले सेतै पुऱ्यो होइन क्यानको जुन चाहिँ ब्ल्याक चारवटा गोइमा चाहिँ त्यसको चाहिँ करेस्पोन्डिङली इङ्क सप्लाई हुन्छ होइन लास्टमा चाहिँ यो बत्ती पनि झिपझिप गरेको हुन्छ नि ब्लिङ्किङ गरिरहेको थियो नि त यो पनि चाहिँ रोकिन पऱ्यो होइन स्टेबल हुनु पऱ्यो र चाहिँ यो प्रोसेसिङको सिम्बल आइरहेको थियो अघि चाहिँ यो चाहिँ 1 भनेर चाहिँ लास्टमा चाहिँ यसरी आउनुपर्छ होइन सो अब चाहिँ हाम्रो प्रिन्टर चाहिँ रेडी भयो हामीले चाहिँ अब फोटोकपी गर्दा यतिकै अब यहाँ राखेर फोटोकपी गर्दा हुन्छ होइन र अब चाहिँ म तपाईँलाई चाहिँ वाइफाईबाट मोबाइलको थ्रुबाट होइन कसरी प्रिन्ट गर्ने भनेर चाहिँ देखाउन लागिरहेको छु सो गाइज अब चाहिँ मोबाइलबाट प्रिन्ट गर्नलाई मेक स्योर यु इन्स्टल द एप्स कल क्यानन प्रिन्ट सर्भिस होइन यो लोगो याद गर्नुहोस् होइन यो एप चाहिँ प्ले स्टोर अथवा एप स्टोरबाट गएर तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ त्यसपछि चाहिँ के प्रिन्ट गर्ने हो न त्यो प्रिन्ट चाहिँ तपाईँले चाहिँ अब एउटा सिलेक्ट गर्नुहोस् होइन सिलेक्ट गरेर अब चाहिँ फर इक्जाम्पल म एउटा यो फोटो चाहिँ प्रिन्ट गर्छु है त त्यसको लागि चाहिँ सेयरमा जाने अनि त्यसपछि चाहिँ त्यही अहिलेको जुन त्यो लोगो छ नि लोगो त्यसलाई चाहिँ सर्च फर दिस द्याट लोगो नि क्यानन प्रिन्ट भन्ने क्यानन प्रिन्ट होइन यहाँ जाने आफ्टर द्याट यसलाई चाहिँ प्रिन्टरमा चाहिँ यो हाम्रो यो आइपी एड्रेस दिइरहेको छ नि यो नेटमा कनेक्ट भयो अब यसको आइपी एड्रेस दिइरहेको छ अनि त्यसपछि चाहिँ
यसको मोडल देखाएको छैन सिलेक्ट द प्रिन्टर त्यसपछि देन आफ्टर सिलेक्ट द होइन पेपरको साइज A4 राखिदिनुहोस् अनि अब कलरमा गर्ने कि ब्ल्याक एन्ड व्हाइट होइन अहिले चाहिँ यहाँ कलरमा गर्दैछु म त्यसपछि अब लेट्स सी वाट इज इनसाइड द मोर अप्सन्स त्यस्तो केही छैन त्यसपछि चाहिँ यो प्रिन्टरको सिम्बल छ नि होइन यो प्रिन्टरको सिम्बल हो त्यसमा चाहिँ गरेर ओके गरिदिनु यहाँ देख्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ होइन यहाँ प्रोसेसिङ भइरहेछ न पेपर पनि लिइसकेको छ जस्तै कि डट कस्तो प्रिन्ट हुन्छ ल प्रिन्ट आइसकेको छ यस्तो बिजे पुरा आयो त्यो पातलो पेपर भएको अरे होइन अब क्वालिटी नट सो गुड होइन किनकि पेपर चाहिँ पेपर क्वालिटी राम्रो छैन त्यो पनि चाहिँ यतिको आएको चाहिँ धेरै राम्रो हो देख्न सक्नुहुन्छ कि होइन यो मोबाइलबाट यसरी खिचेको फोटो भर्खरै ऊ त्यहाँ खिचेको अनि यो चाहिँ हाम्रो प्रिन्ट गरेछौँ होइन सो इन दिस वे यु क्यान प्रिन्ट फ्रम मोबाइल यो क्याननको 3010 मोडलको G3010 मोडल प्रिन्टर होइन सो आई होप दिस कैन बी हेल्पफुल फर यु एन्ड थ्याङ्क्स फर वाचिङ एन्ड सी यु गाइज इन द नेक्स्ट भिडियो टिल देन टेक केयर एन्ड गुड बाई